स्वतन्त्र नागरिक होइन है, आफू जनप्रतिनिधि हो भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईँको मति ठिक छ भने, तपाईँ भ्रष्ट हुनुहुन्न भने, तपाईँ ढाँट हुनुहुन्न भने, तपाईँ छली कुरा गर्नुहुन्न भने, तपाईँ अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने फसाउने गर्नुहुन्न भने, यत्रो काम हामीले गरेको छ। सिटको नमाच्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। 5 दलीय गठबन्धन र हाम्रा बिचमा, यो गठबन्धनकारीहरू र हाम्रा बिचमा, एमाले र अरूका बिचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला। उम्मेदवारलाई भोट नदिने हर्कालाई जिताउने, अनि विरोधीले ढाड सेकै छ, मोर्चा कसेर ढाड सेकै छ, अनि पार्टीप्रति त म निष्ठावानै छु नि भन्ने नेकपा एमालेका कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्छ। चुनावमा भोट माग्न आउँदा नेवरिएर नमस्कार गर्ने मान्छे अहिले नमस्कार गर्नुपर्छ। एउटा जाँच फेल, उसले 0 नम्बर ती दिन्छ। विश्वमा कहीँ नसुनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरू राखेर होइन, बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ। दुनियाँमा कोही कल्पना गरेर बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ। बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। हामीले हरायौँ भनेर खुसी हुने कत्रा छन् भन्दा कसैको प्रतिशतमै आउँदैन कि यसो प्रतिशतसम्ममा टेक्छ, कोही कम बढी भए हाम्रो आधा होला। अनि हाम्रो आधा हुनेहरूले एमाले हार्यो भनेर हल्ला गर्ने, राज्य सत्ताको यस्तो दुरुपयोग, यति अनैतिकता, यति भ्रष्टता, यति अलोकतान्त्रिक यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ। एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन। अरूकोसँग अपहरण गर्ने, हत्या गर्ने, कुट्ने पिट्ने, अङ्गभङ्ग गर्ने, मान्छे मार्ने, बुथ कब्जा गर्ने, यस्ता अनेक अपराधिक क्रियाकलापहरू राज्यको योजनामा, राज्य शक्तिको परिचालन कुपरिचालन गरेर, दुरुपयोग गरेर, राज्य सत्ताको, राज्य शक्तिको दुरुपयोग गरेर कहाँबाट जम्मा गरिएको हो थाहा छैन, कहाँबाट आएको हो थाहा छैन, तर पैसाको व्यापक वितरण भयो। जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्राम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर एमालेका विरुद्ध लागेको स्थिति। साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने, धाँधली बाजा लोकतन्त्र विरोधी तत्त्वहरू लिएर बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ। हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्। नेपालको वामपन्थी आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको देशभक्तिपूर्ण आन्दोलनको, नेपालको विकासको अभियानको अग्रणी मूल संस्था नेकपा एमालेलाई कमजोर पार्ने कोसिस गरियो। त्यस कोसिसका विरुद्ध हामी लड्यौँ र सिद्ध्याउन खोजेको पार्टी, एक ढङ्गले भन्ने हो भने त सिद्ध्याउन खोजेको अवस्था कहाँसम्म पुगेको थियो भने पार्टी अध्यक्षलाई, पार्टी अध्यक्षबाट मात्रै होइन साधारण सदस्यबाट समेत निष्कासन गर्ने कहाँसम्मको दुराशयको सिमाना कहाँसम्म, कति सिमानै रहन्छ दुराशय र त्यस दुराशयले चाल्ने अपराधिक क्रियाकलाप र कदमहरूको कुनै सीमा नै रहन्छ। पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने, झुटा निराधार आरोप र लान्छनाहरूको एउटा
पोथा तयार गर्ने, त्यो वितरण गर्ने, चरित्र हत्या गर्ने, बदनाम गर्ने, विस्थापित गर्ने, लिडरसिप नै विस्थापित गरेपछि त्यस्तो लिडरसिपको मातहतमा भएको पार्टी के हुन्छ? त्यो स्वतः विस्थापित हुन्छ। यस्ता प्रयासहरू भएर ती प्रयासहरूसँग हामी जीवन मरणको लडाईँ लड्यौँ। हाम्रो पार्टीले जीवन मरणको लडाईँ लड्यो र आज मैले तपाईहरुलाई महासंग्राममा जितेर आउनु भएको छ भन्नुको अर्थ नेकपा एमालेले लडेको जीवन मरणको लडाईँ यो सामान्य लडाईँ थिएन। जीवन मरणको लडाईँबाट हामी पहिलो कुरो हाम्रो अस्तित्व मेटाउन खोजेको थियो, तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौं, प्रमुख राजनीतिक शक्ति हौं। एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन, अरूसँग विकासको सम्बन्धमा कुनै भिजनै छैन, सामाजिक परिवर्तन रूपान्तरण त्यसका निम्तिको जागरणको कुनै भिजन छैन, योजना छैन, नीति छैन। त्यस स्थितिमा नेकपा एमाले यस सङ्घर्षबाट अगाडि बढ्यो र यस सन्दर्भमा एउटा शक्ति परीक्षणको समय आयो। सिद्ध्याइन्छ भनेको एमाले एक्लै एकातिर र अरू सबै शक्ति अर्कातिर भएर एकातिर एक्लै एमाले, अर्कातिर सबै शक्ति एकतिर भएर एउटा महासंग्राम, स्थानीय तहको निर्वाचनको रूपमा एउटा महासंग्राम आयो। निर्वाचन जनमतको बीचमा हुनुपर्थ्यो। कति जनताले कसलाई मत दिन्छन्, कति मत प्राप्त कसले गर्छ भन्ने सम्बन्धमा। तर यहाँ जनताको अभिमतको मात्रै कुरा भएन, कुप्रचार, षड्यन्त्र, अनेक प्रकारका अनेक जाल जेलका हथकण्डाहरू अपनाइए। त्यतिले नपुगेर अपहरण गर्ने, हत्या गर्ने, कुट्ने पिट्ने, अङ्गभङ्ग गर्ने, मान्छे मार्ने, बुथ कब्जा गर्ने, यस्ता अनेक अपराधिक क्रियाकलापहरू राज्यको योजनामा, राज्य शक्तिको परिचालन कुपरिचालन गरेर, दुरुपयोग गरेर, राज्य सत्ताको, राज्य शक्तिको दुरुपयोग गरेर कहाँ कहाँबाट जम्मा गरिएको हो थाहा छैन, कहाँ कहाँबाट आएको हो थाहा छैन, तर पैसाको व्यापक वितरण भयो। यसरी पैसाको दुरुपयोग गरेर अथवा हामीले लडेको चुनाव मात्रै लडेनौँ, हामीले एउटा अधिनायकवादको विरुद्ध लड्नु पर्यो, एउटा लोकतन्त्रको नाम जप्ने तर अलोकतान्त्रिक प्रशासनिक हिसाबले भन्ने हो भने अधिनायकवादी, तानाशाही, दमनकारी त्यस्तो शासनको विरुद्ध र त्यो शासनका आडमा सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर एमालेका विरुद्ध लागेको स्थिति, प्रशासन प्रहरीको संरक्षणमा पैसा बाँडिएको स्थिति, बुथ कब्जा गरिएको स्थिति, मतगणना गरिएको स्थिति, मतपेटिका फेरिएको स्थिति, सदरलाई बदरलाई सदर गरिएको स्थिति, यी सबैको सामना गरेर चुनाव मात्र लडेर होइन, यी सबै
चुनावका नाममा गरिएका, त्यस क्रममा गरिएका अस्वस्थ अलोकतान्त्रिक सत्ताको दुरुपयोग गर्ने अवांछित गतिविधिहरूसँग पनि लडेर विजयी भएर तपाईहरु आउनुभएको छ। त्यसकारण मैले तपाईहरुलाई महासंग्राम लडेर आउनुभएको भनेको छु र प्रशंसा गरेको छु, बधाई भनेको छु। यस स्थितिमा तपाईहरुले चुनाव लड्नु परेको हो। त्यो स्थितिमा चुनाव लड्नु तपाईहरुले एउटा महासंग्राम तपाईहरुले पार गर्नु। मैले साथीहरुलाई एउटा तरिका बताउनु पर्छ कि जस्तो लाग्यो। निन्द्रा नलागेको साथीहरु ढल्किएर बसे पनि हुन्छ, निन्द्रा लाग्यो भने सिधा बस्नु होला। कसैलाई निन्द्रा लाग्यो भने सिधा बसेपछि किन तपाईहरु कोही यसो आँखा चिम्लिनु भयो भने झकाउनु भयो भने मैले तपाईहरुलाई थाहा छ म एकतिर हेरेर बोल्दिनँ के, यता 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 सबैतिर हेरिराखेको हुन्छु। आँखा झिमिक्क गर्नु भने देखिहाल्छु। त्यसकारण यसपट्टि पनि साथीहरु सजग हुनु होला। अलिक कसो कसो घर अल्छी लागेर आयो भने ठ्याक्क तयार भएर बस्या। खै संक्षिप्तमा भन्दा एउटा महासंग्राम तपाईहरु लडेर जितेर आउनुभयो, बधाई छ भने मैले। यस्तो महासंग्राम जो लोकतान्त्रिक अभ्यास मात्रै थिएन, लोकतान्त्रिक अभ्यासको क्रममा देखा परेका चरम अलोकतान्त्रिक तानाशाही भ्रष्ट नैतिकताका सीमाहरू पार गरेको त्यस्ता खालका क्रियाकलाप थिए। कतिसम्म गर्दा हो विश्वमा कहीँ नसिनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरू राखेर होइन, बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ। दुनियाँमा कोही कल्पना गरेदैन। बजेट अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव आदिले तयार गर्छ। अब त्यस ठाउँमा त्यस्ता मान्छेहरू बाहेक अरू नै प्रकारका मान्छेहरू, अनधिकृत मान्छे ल्याएर करका दर सेटिङमा तोकिन्छ, व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ, कमिसन खाएर करका दर तोकिन्छ। यस्तो त कुनै राज्य कुनै प्रणालीमा पनि कल्पना गर्न सकिँदैन। यो त पञ्चायत कालमा पनि हुँदैन थियो, यो कहिले पनि हुँदैन। जहाँ बजेट पेश गरिन्छ र एउटा चलन हुन्छ, बजेट प्रस्तुत गर्नभन्दा अगाडि प्रधानमन्त्रीले क्याबिनेटको बैठक राख्छ, त्यहाँ ब्रिफिङ गरिन्छ। बजेट करका दरहरू होइन, त्यो ब्रिफिङ गरिन्छ र करका दरहरू मोटामोटी इन्डिकेसन मात्रै गरिन्छ र त्यसलाई पास भएको मानिन्छ। र एकजना मन्त्री पनि त्यहाँ गोपनीयता खुल्ला भनेर त्यहाँ क्याबिनेट बैठकबाट संसदमा जाँदा सम्पूर्ण मन्त्रीहरू, प्रधानमन्त्री अघि हुन्छ, त्यसपछि त्यही ब्रिफकेसलाई बाँधेको हुन्छ रातले कि यो गोप्य छ, यो कतै खुलेको छैन, यो अब सोझै गएर कतै जाँदैन, यो पार्लियामेन्टमा सम्मानित सदनमा मात्रै यो खोलिन्छ है भनेर त्यसैले त्यसलाई रिबनले बाँधेर गोप्य ढङ्गले गोप्य बनाएर अनि लगेर बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेपछि रोस्टममा गएर मात्रै खोलिन्छ। रोस्टममा गएर रिबन काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ। तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ। बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। यस्तो अवस्थामा तपाईहरुले चुनावको सामना गर्नु, त्यो चुनाव जित्नु, यो चालचुली कुरा होइन। यति घेराबन्दीका बीचमा
यति राज्य शक्तिको र अन्य शक्तिहरूका दुरुपयोगका बीचमा एमाले नै भएको हुनाले यति धेरै सङ्ख्यामा सिटहरू जितेर आएको छ। एमालेलाई बधाई, एमालेका जनप्रतिनिधिलाई बधाई, एमालेका कार्यकर्ताहरूलाई बधाई, एमालेका समर्थक शुभेच्छुकहरूलाई बधाई, जसले यत्रो घेराबन्दीलाई सजिलोसँग सामना गरे, दृढतापूर्वक र विजय हासिल गरे। अहिले हामीले हेऱ्यौँ भने 100 भन्दा कम भोटले 19वटा सिट हामीले 100 भन्दा कम भोटले जितेका छौँ। 19वटा सिट। अरू 18वटा सिट 200 भन्दा कम भोटमा 219 भोटले हारेका छौँ। अनि 100 भोट भन्दा कमले हारेका 19वटा सिट। 19वटा सिट 100 भन्दा कम भोटले हामीले हारेका छौँ, अथवा 99 भोटले हारेको समेत जोड्दा 19वटा सिटमा हामीले 99सम्म भोटले हारेका छौँ, 2 भोटदेखि लिएर। मुस्ताङमा हामीले सदरमुकाम के पालिका भन्छ जोङसोङलाई, त्यो जोङसोङको पालिका 2 भोटले हारे। त्यहाँदेखि 99सम्मको जोड्दाखेरि 19वटा पालिका जम्मा हामीले 100 भोटभन्दा कमले हारेका छौँ। 18वटा पालिका हामीले 200 भोटभन्दा कमले हारेका छौँ। 19वटा 18वटा पालिका चाहिँ 200 भन्दा कमले। 15वटा पालिका हामीले 300 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका, अरू 13वटा पालिका 400 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका 500 भोटभन्दा कमले हारेका छौँ, अथवा 250 भोट हामीले अरू थप्ने हो भने हाम्रो विजय थप कति सिट हो? 88। अच्छा, थप 88 सिटमा हाम्रो विजय हुन्थ्यो। थप 88 सिटमा थप 88 सिट हामीले जित्दा 250 भोट किन आएन भन्ने म धेरै भन्न चाहन्छु। हाम्रा आफ्नै कमजोरीका कारणले धेरै ठाउँमा त्योभन्दा बढी भोट आएका छैन। त्यति मात्रै सचिने हो भने हामी कमसेकम 88 सिट जित्थ्यौँ। 88 सिट हामीले जित्दा कङ्ग्रेसको भागमा कटिने कङ्ग्रेसको भागमा पर्यो भने 329 सिट कङ्ग्रेसले जितेको छ। त्यसमा 60 सिटै कङ्ग्रेसको भागमा 59 सिटै हाल्दियो भने 270मा झऱ्यो कङ्ग्रेस। हामी थप 88 भयो भने 93 भयो, 293मा हामी पुग्थ्यौँ। 294 पहिले जितेका थियौँ, अहिले पनि हामी 293 सिटमा कमसेकम पुग्थ्यौँ। 293 सिटमा कङ्ग्रेस कतिमा झर्थ्यो भन्दा 169मा कङ्ग्रेस झर्थ्यो। 269मा कङ्ग्रेस झर्थ्यो र अलिकति 1900 सिट कङ्ग्रेसको भागमा माओवादीको भागमा हालिदिने हो भने 59मा झर्थ्यो माओवादी। अथवा जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्राम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। 250 भोटले जितेका ठाउँहरू, हाम्रा विपक्षीहरूले 250 भोट बढी ल्याएर जितेका ठाउँहरू, हामीले 250 भोट नल्याउँदा जितेका ठाउँहरू भनेको 500सम्मले जितेका ठाउँहरू भनेको 88 सिट छ। त्यसो भएर हाम्रो स्थिति कमजोर छैन। यत्रो बुथ कब्जा गर्दा, यत्रा मान्छे घाइते बनाइदा, यत्रा मान्छे कुटिँदा, हाम्रा उम्मेदवारहरू गिरफ्तार गरेर थोडामा राखेको छ। कति ठाउँमा राख्ने, कति ठाउँमा लड्ने? एक ठाउँको रिपोर्ट आउँछ, फोन उठायो, यो यस्तो किन गरेको भन्न पाएको छैन, अर्को फोन आइरहेको छ, अर्को फोन आइरहेको छ। यस्तो खालको ज्यादतीपूर्ण नगरे,
जसले जहाँ छ त्यहाँबाट ज्यादती गरेको छ र अत्यन्तै नाङ्गो धाँधले मैले भने नि 2015 सालको इलेक्सन मैले हेरेको छु 2015 सालको इलेक्सन मैले हेरेको छु त्यहाँदेखि अहिलेसम्म कमसेकम कति 100 कति वर्ष भयो 64 वर्ष भयो 64 वर्षदेखि मैले इलेक्सनहरू हेरिरहेको छु तर यस्तो इलेक्सन राज्य सत्ताको यस्तो दुरुपयोग यति अनैतिकता यति भ्रष्टता यति अलोकतान्त्रिक यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ र हामीले पञ्चायतमा पनि जनपक्षीय पनि लडाएर हेर्यौँ त्यहाँ पनि यो हद भएन के पैसा प्रशासन प्रहरी कहीँ केही भएको छैन केही भएको छैन यसै प्रहरीले छोडेर हिँडेको छ एमाले निश्चित जित्यो भनेपछि छोडेर हिँडेको छ कुनै प्रकारको अशान्ति छैन त्यहाँ चाहिँ मत काउन्टिङ नगर्ने फेरि चुनाव गर्ने एउटा बुथमा समस्या होला सिङ्गै पालिकामा निर्वाचन गर्नुपर्ने जहाँ जहाँको मत केन्द्र भए पनि जहाँ जहाँको मतदान केन्द्र भयो त्यहाँ कुनै समस्या उजुरी पनि छैन त्यहाँका लागि तर त्यो सबै गर्नुपर्ने किनभने 205 त अब घटाउन सक्दैन तर 206 पनि एमालेलाई हुन नदिने यो षड्यन्त्र अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो त्यसै कारण उनीहरू यो सबै गरिरहेका छन् एमालेको पक्षमा जान्छ भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे गरेर भए पनि जित्ने पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने साथीहरूको योजना छ साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने धाँधली बाजा लोकतन्त्र विरोधी तत्त्वहरू लिन मैले भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा हुन्छ एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरू भुल आएको थियो त्यहाँ मलाई प्रशिक्षण गर्न भने प्रशिक्षण गर्दै गएपछि एकजना साथी निधाए अनि होइन सर निधाउनु भयो क्या हो भने होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले त्यसकारण एकदम साह्रो खैँचिराखेको छ धेरै साह्रो नखैँचिएर साधारण ढङ्गले बुझौँ न आँखा हेरिकन बुझौँ ननिउरिकन बुझौँ मुन्टो नलर्काइकन बुझौँ सम्भवतः लाइभ प्रसारण भइरहेको छ तपाईँहरू निधाको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि के गर्छ भने निधाको फोटो चाहिँ त्यो चाहिँ कुरो बुझ्नु खैर चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला बेसरी खट्नु भएको होला त्यो त हो मेहनत गर्नुभएको होला थकाइ मर्या छैन होला त्यो बुझ्न सकिन्छ तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन अहिले पनि हाम्रो भित्र कतिपयले भन्छन् पब्लिकली यसो किन भनेको भनेर कुनै गोप्य कुरा होइन क्या पब्लिकली मत गर्दाखेरि त्यहाँ टाउको काटेको भन्ने त चलन जस्तो भएर आएको देखिएको छ अनि पब्लिकली भोट गर्दाखेरि त्यो फुत्त भोट गर्दाखेरि निस्किराखेको छ त अनि के गोप्य राख्ने त्यहाँ राख्ने के गोप्य त्यसर्थ कतिपय त्यस्ता कुराहरू पऱ्यो होला
कतिपय आफ्नै खालका कमजोरी पऱ्यो होला, कतिपय उम्मेदवार चयनमा उपयुक्तता भएन होला, कतिपय अरू खालका कुरा भयो होला, अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता, त्यो सबैको योगमा हामीले जित्यौँ। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन, हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन। हामी आफै भित्रबाट हाम्रा विरोधीले केही गर्न सक्दैनन्। हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मीर कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो। अङ्ग्रेज आयो, उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समाते।